यो आकाशवाणी गान्तोक हो। सामयिक विषयको कार्यक्रममा आज प्रस्तुत छ वार्ता राज्यमा मतगणनाको तयारी। वार्ताकार हुनुहुन्छ पत्रकार जगन्नाथ दाहाल। सिक्किममा आम चुनावको मतगणना लिएर प्रशासनिक तयारी गरिँदैछ। चुनावी मतदान प्रक्रिया पूरा भएपछि अहिले प्रशासन मतगणनाको तयारीमा छ। मतगणना प्रक्रियामा पारदर्शिता र विश्वसनीयता सुनिश्चित गर्न अहिले प्रत्येक जिल्लाका जिल्लापाल आफ्ना अधीनका निर्वाचन क्षेत्रमा उम्मेद्वार, उनका चुनावी एजेन्ट, मतगणना अधिकारी र माइक्रो अब्जर्भरलाई प्रशिक्षित गराउनमा लागेका छन्। अहिले प्रशिक्षणको दोस्रो चरण चलिरहेको छ। 19 अप्रेल 2024 दिन सम्पन्न भएको 11 सिक्किम विधानसभा अनि 18 सिक्किम लोकसभाको मतगणना दुई चरणमा अलग अलग दिनमा सम्पन्न हुनेछ। निर्वाचन आयोगले आगामी 2 जुनको दिन सिक्किम विधानसभाको मतगणना गर्नेछ भने लोकसभाको मतगणना 4 जुनको दिन सम्पन्न हुनेछ। मतगणनासँग सम्बन्धित सबै अधिकारीहरूलाई 2 जुन बिहान 5 बजीदेखि मतगणना केन्द्रमा उपस्थित हुन निर्देश दिइएको छ। मतगणना बिहानको 6 बजीदेखि सुरु हुनेछ भने दिउँसोको 2 बजीसम्ममा मतगणना प्रक्रियालाई पूरा गर्ने लक्ष्य राखिएको छ। वर्ष 2019 आम चुनावको तुलनामा यस वर्ष नागरिकहरूले चुनावको नतिजा दिउँसै प्राप्त गर्नेछन्। 2019 राति 9:30 बजी मतगणना पूरा गएको थियो। मतगणनाको दिशानिर्देशमा उम्मेद्वारहरूद्वारा फारम 18 जम्मा गरेपछि मात्र मतगणना एजेन्टहरूलाई पहिचान पत्र प्रदान गरिने साथै भवनमा प्रवेशको अनुमति दिइनेछ। मतगणनामा पारदर्शिता सुनिश्चित गर्न सबै उम्मेद्वार र एजेन्टहरूलाई आफ्नो पहिचान पत्र साथमा ल्याउनु पर्ने हुन्छ। आम मानिसमा मतगणनाको पहुँच सुनिश्चित होस् भन्दै प्रत्येक अपडेट पब्लिक अनाउन्समेन्ट सिस्टम यानि माइकको माध्यमबाट घोषणा गरिनेछ। मतगणना केन्द्रभित्र प्रवेश गर्दा मोबाइल फोन, आइप्याड, ल्यापटप या कुनै पनि इलेक्ट्रोनिक ग्याजेट्स, यहाँसम्म कि स्मार्ट वाच पनि बाहिर काउन्टरमा राख्नुपर्ने हुन्छ। सिक्किम विधानसभाका 32 सिटलाई राज्यका 6 जिल्लाका अधीनमा राखिएको छ। यसरी नै सिक्किम लोकसभाको एकमात्र सिट भएको कारण लोकसभा र विधानसभा चुनाव एकै दिन सम्पन्न गरिन्छ। पश्चिम सिक्किमको गेजिङ जिल्लाको अधीनमा 4 विधानसभा निर्वाचन क्षेत्र योक्सम टासिडिङ, याङथाङ, गेजिङ बर्मेक अनि मानेबुङ देन्ताम सामेल छन्, जसको मतगणना गेजिङ कन्या वरिष्ठ माध्यमिक स्कुलमा हुनेछ। यसको निम्ति 4 अलग अलग कक्ष निर्धारण गरिएका छन्। प्रशासनले मतगणना सुरक्षा व्यवस्थालाई ध्यानमा राख्दै सबै राजनीतिक दलका समर्थकहरूलाई बस्ने अलग अलग स्थान निर्धारण गरिदिएको छ। पश्चिम सिक्किमको सोरेङ जिल्लामा पनि रिन्चेबुङ, सोरेङ, जुमसालगारी अनि दरामदिनसँग 4 निर्वाचन क्षेत्र छन्, जसको मतगणना सोरेङ सरकारी बीएड कलेजमा हुनेछ। यसको निम्ति 4 कक्ष छुट्याइएका छन्। दक्षिण सिक्किमको नाम्ची जिल्लामा बर्फुङ, पोकलोक कामराङ, नाम्ची सिङ्गिथाङ, मल्ली, नामथाङ रातेपानी, तिमी नाम्फिङ र राङगाङ याङगाङ गरेर जम्मा 7 निर्वाचन क्षेत्रमा मतदान भएको छ। जिल्लाका सबै निर्वाचन क्षेत्रको निम्ति कामराङ सरकारी महाविद्यालय नाम्चीलाई मतगणना केन्द्रको रूपमा निर्धारण गरिएको छ। यसमा प्रत्येक निर्वाचन क्षेत्रका निम्ति 7 मतगणना काउन्टर छुट्याइएका छन्। पूर्वी सिक्किमको गान्तोक जिल्लाको अधीनमा जम्मा 9 निर्वाचन क्षेत्र छन्। गान्तोक जिल्लाको अधीनमा सिक्किम लोकसभाको एउटा सिट र बौद्ध लामाहरूको प्रतिनिधित्व दिने सङ्घ सिट पनि रहेको छ। गान्तोकका अधीनमा खामदोङ सिङताम, सियारी, मार्ताम रुम्तेक, अप्पर तादोङ, आरिथाङ, गान्तोक, अप्पर बुर्तुक अनि सङ्घ निर्वाचन क्षेत्र रहेका छन्। गान्तोकको निम्ति बुर्तुकस्थित डाइट कलेजमा मतगणना केन्द्रको रूपमा निर्धारण गरिएको छ भने मतगणनाको निम्ति 8 काउन्टर तयार गरिएका छन्। यसरी नै पूर्वी सिक्किमको पाक्योङ जिल्लाका अधीनमा रहेका नाम्चेबुङ, रिनाक, वेस्ट पाण्डम, छुजाचेन र नाथाङ माचोङ निर्वाचन क्षेत्रको निम्ति मतगणना पाक्योङको डिक्लिङ उच्चतर माध्यमिक स्कुलको सभागारमा हुनेछ। यहाँ 5 अलग अलग मतगणना काउन्टर रहनेछन्। अन्तमा उत्तर सिक्किमको मङ्गन जिल्लामा रहेका 3 निर्वाचन क्षेत्र लाचेनमङ्गन, जङ्गु र काबिलुन्चोकको मतगणना मङ्गन जिल्लापाल कार्यालयमा हुनेछ, जसको निम्ति 3 मतगणना काउन्टर तयार गरिएका छन्।
भारतीय चुनाव आयोगले 16 मार्चको दिन सिक्किममा आम चुनावको घोषणा गरेको थियो। चुनावमा उम्मेद्वारिताको निम्ति 27 मार्च अन्तिम मिति रहेको थियो भने 28 मार्च नामाङ्कन जाँच अनि 30 मार्चको दिन नामाङ्कन फिर्ता लिने अन्तिम दिन रहेको थियो। सिक्किममा यस वर्ष जम्मा 463,929 मतदाताहरूको नाम पञ्जीकरण भएको थियो। यसमा 232,381 पुरुष, 231,554 महिला र 5 ट्रान्सजेन्डर मतदाता सामेल थिए। सिक्किम विधानसभाको निम्ति 79.77% मतदान रेकर्ड गरिएको छ भने लोकसभा सिटको निम्ति 80.3% मतदान रेकर्ड गरिएको छ। आम चुनावमा सिक्किम विधानसभाको निम्ति 146 उम्मेद्वार चुनावी मैदानमा थिए भने लोकसभाको निम्ति 14 उम्मेद्वार मैदानमा उत्रिएका थिए। सिक्किम विधानसभाको निम्ति सिक्किम क्रान्तिकारी मोर्चाले 32, सिक्किम डेमोक्रेटिक फ्रन्टले 32, भारतीय जनता पार्टीले 31, भारतीय राष्ट्रिय काङ्ग्रेसले 12, सिटिजन एक्सन पार्टीले 31 अनि 8 निर्दलीय उम्मेद्वारहरू रहेका छन्। यसरी नै लोकसभा सिटको निम्ति एसकेएम, एसडिएफ, सिएपी, भाजपा, कङ्ग्रेस, सिक्किम रिपब्लिकन पार्टीबाट 1 उम्मेद्वार र अन्य 8 निर्दलीय उम्मेद्वार गरेर जम्मा 14 चुनावी मैदानमा उत्रिएका छन्। सामयिक विषयको कार्यक्रममा अहिले सुन्नुभयो वार्ता राज्यमा मतगणनाको तयारी। वार्ताकार हुनुहुन्थ्यो पत्रकार जगन्नाथ दाहाल। यो आकाशवाणी गान्तोक हो।